समाचारपाठी.com सूचना प्रवाहको बलियो आधार। आजको राशिफल। नमस्कार, आजको राशिफलमा यहाँलाई हार्दिक स्वागत छ। म प्रह्लाद चन्द्र घिमिरे। आज मिति विक्रमसम्म 2075 साल असार 4 गते सोमबार, इस्वीसम्म सन् 2018 जुन 18 तारिक, नेपालसम्म 1138 विरोधकृत सम्वत्सर उत्तरायण वसन्त ऋतु, शैशाख्य 1940 ज्येष्ठ शुक्ल पक्ष पञ्चमी तिथि। साथीहरू, राशिफल कस्तो लागिरहेको छ आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अनि यसपालिको वर्ल्ड कप कस्तो लागिरहेको छ यहाँलाई, कत्तिको रमाइलो लागिरहेको छ? खास गरी हिजो मात्रै जर्मनी र मेक्सिको गेम हामीले हेरियो र जर्मनी एक गोलले पराजित भएको छ मेक्सिकोसँग। यसपालिको वर्ल्ड कप कसले जित्छ जस्तो यहाँहरूलाई लागिरहेको छ, त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँले कुन देशलाई सपोर्ट गर्दै हुनुहुन्छ र यसपालिको वर्ल्ड कपको विषयमा तपाईँको धारणा के छ, त्यो कुरा पनि लेख्नुहोला। अनि हाम्रो यो भिडियो अन्य साथीहरू माझ पुर्याउनका लागि पनि तपाईँले फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा यो भिडियो सेयर गर्नुहुनेछ भन्ने मैले अपेक्षा गरेको छु। जस्तो लाग्छ त्यस्तै कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्। हाम्रो च्यानल यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नबिर्सिनुहोला। म राशिफल तर्फ लाग्छु। सुरुमा मेष राशि। अध्ययन तथा अध्यापनमा सफलता मिल्नेछ भने विचार गरेर बुन्ने योजनाहरू सफल रूपमा सम्पन्न हुनेछन्। व्यापार व्यवसाय फस्टाएर विशेष गरी स्कुल कलेज तथा सेयर बजारतिर गरिने लगानीमा सुधार भएर जानेछ। माया प्रेममा सामिप्यता बढेर जानेछ भने आफन्त तथा आत्मीय मित्रहरूबाट सहयोग पाइने हुँदा मन प्रसन्न रहनेछ। भौतिक सम्पत्ति तथा मन परेको सामान प्राप्त हुने हुँदा खुसीले उचाइ नाग्नेछ। बिहानी पखको समय मध्यम रहेकाले आमा वा घर परिवारका सदस्यहरूलाई छोडी यात्रा गर्नुपर्दा नरमाइलो लाग्नेछ तपाईँ मेष राशि हुनेहरूका लागि। वृष राशि। कृषि सहकारी तथा पशुपालन व्यवसायलाई समय सापेक्ष आधुनिकीकरण गरी आम्दानीका स्रोत बढाउन सकिनेछ भने अरू व्यवसायमा नाफा कमाउन निकै नै सङ्घर्ष गर्नुपर्नेछ। सवारी साधन तथा घर जग्गाको खरिद बिक्रीबाट केही मात्रामा लाभ लिन सकिनेछ। सामान्य स्वास्थ्य सम्बन्धी समस्याले पिरोल्नेछ। व्यवस्थापन ज्ञानको कमीले आर्थिक कारोबार बिग्रने सम्भावना छ। आत्मीय मित्र तथा आमासँग छुट्टिएर लामो दूरीको यात्रा गर्नुपर्दा मन खिन्न हुनेछ। पढाइ लेखाइमा नतिजा आफ्नो पक्षमा पार्नका लागि अरू दिनभन्दा बढी मेहनत गर्नुपर्ने देखिन्छ तपाईँ वृष राशि हुनेहरूका लागि। मिथुन राशि। दाजुभाइ तथा छिमेकीबाट तपाईँले सुरु गर्नुभएको काममा उच्च मूल्याङ्कन हुनेछ। व्यापार व्यवसायमा लगानी बढाउँदा भने जस्तै आम्दानी हुनेछ भने आर्थिक स्थिति मजबुत हुने हुँदा आवश्यकताहरू परिपूर्ति गर्न सकिनेछ। अदालत तथा न्यायिक निकायबाट हुने न्याय सम्पादन तपाईँकै पक्षमा हुनेछ। माया प्रेममा रमाउन चाहनेहरूको जोडीका लागि समयले साथ दिनेछ। छोटो दूरीको उपलब्धिमूलक व्यावसायिक यात्रा हुनेछ। बिहानको समयमा परिवारका साथ रमाइला र मिष्ठान्न भोजन ग्रहण गर्ने अवसर प्राप्त हुनेछ तपाईँ मिथुन राशि हुनेहरूका लागि। कर्कट राशि। समयमा काम बन्नाले आय आर्जन बढ्ने तथा सापट्टी लिएका रकमहरू फिर्ता हुनेछन्। व्यापारमा लगानी गरी आम्दानी बढाउने समय रहेको छ। आफन्त तथा घर परिवारका मानिसबाट सहयोग पाइने हुनाले मन प्रसन्न रहनेछ। माया प्रेममा रमाउन चाहनेहरूलाई समयले साथ दिनेछ। पढाइ लेखाइमा तपाईँको नाम अग्रस्थानमा आउने हुनाले थप हौसला बढ्नेछ। भोलिको प्रभाव बढ्ने तथा कर्म क्षेत्रमा तपाईँको कामको उच्च मूल्याङ्कन हुनेछ। पारिवारिक माहौलमा दिन बित्ने तथा आतिथ्यको रूपमा सत्कार पाइने योग छ तपाईँ कर्कट राशि हुनेहरूका लागि। सिंह राशि। समय मध्यम रहेकाले राजनीति तथा समाजसेवामा समय लगानी गर्नेहरूले जनताको आलोचना सहनु पर्नेछ। व्यापारमा भने जस्तो नहुँदा रुपैयाँ पैसाको व्यवस्थापन गर्न गाह्रो हुनेछ। आफन्त तथा घरभित्रकै मानिसहरूले असहयोग गर्ने तथा हल्लाको पछि लाग्नाले दुःख पाइनेछ। स्वास्थ्यको ख्याल गर्नुहोला, समस्या बल्झन सक्छ। माया प्रेममा एकअर्कालाई अविश्वास गर्नाले मनमुटाव बढ्नेछ भने पति पत्नी बीचको सम्बन्धमा दरार आउन सक्छ। बिहानको समयमा लामो दूरीको यात्राको तय गर्न सकिनेछ तपाईँ सिंह राशि हुनेहरूका लागि।
कन्या राशि लामो दूरीको विदेश यात्रा हुनेछ भने विदेशमा बसेर अध्ययन तथा काम गर्नेहरूका लागि समय उत्तम रहेको छ। अध्ययन तथा अध्यापनमा ध्यान नजाँदा अरूभन्दा पछाडि परिनेछ। प्रेम सम्बन्धमा एक अर्काको भावना नबुझ्दा चिसोपनाको सुरुवात हुन सक्छ, ध्यान दिनुहोला। बिहानको समय राम्रो रहेकाले व्यापारमा लगानी गरी मनज्ञ आमदानी गर्न सकिनेछ। शिक्षा तथा शिक्षा क्षेत्रसँग सम्बन्धित पेसा व्यवसायबाट राम्रो आमदानी हुनेछ। पैतृक सम्पत्ति प्रयोग मार्फत मनज्ञ आमदानी गर्न सकिनेछ तपाईँ कन्या राशि हुनेहरूका लागि। तुला राशि कार्य क्षेत्रमा राम्रो प्रभाव जमाउन सकिने हुँदा मान सम्मानमा वृद्धि भएर जानेछ। भूमि वाहन तथा भौतिक वस्तुका प्रयोग मार्फत मनज्ञ आमदानी गर्न सकिनेछ। व्यापार व्यवसायमा वृद्धि भई मनज्ञ धन तथा सम्पत्ति जोड्न सकिनेछ। विद्या तथा प्रतिस्पर्धामा सोचेभन्दा राम्रो नतिजा आउने हुनाले मन प्रसन्न रहनेछ। माया प्रेममा नजिक भई भावना साटासाट गर्ने अवसर जुर्नेछ भने घर परिवारमा सबैसँग सम्बन्ध सुमधुर बन्नेछ। पैतृक धन तथा सम्पत्तिको प्रयोग मार्फत आमदानीका स्रोतहरू बढाउन सकिनेछ तपाईँ तुला राशि हुनेहरूका लागि। वृश्चिक राशि व्यापार व्यवसायमा प्रशस्त आमदानी गर्न सकिनेछ भने नयाँ काम पाउने तथा नोकरीमा पदोन्नति हुने योग छ। राजनीति तथा समाजसेवामा जनताको गतिलो समर्थन प्राप्त हुने हुँदा पद प्राप्तिको गतिलो योग छ। सामाजिक काम गर्ने अवसर जोड्ने हुनाले मान सम्मान तथा इज्जत प्रतिष्ठामा वृद्धि भएर जानेछ। पति पत्नी बीचको सम्बन्ध सुदृढ हुनुका साथै माया प्रेमको गाँठो घसिलो भएर जानेछ। पढाइ लेखाइमा उत्कृष्ट नतिजा ल्याई पुरस्कृत हुने समय रहेको छ भने पारिवारिक जमघटमा सहभागी भई स्वादिष्ट भोजन ग्रहण गर्ने अवसर प्राप्त हुनेछ तपाईँ वृश्चिक राशि हुनेहरूका लागि। धनु राशि समाजमा लोकप्रिय काम गरी दाम तथा काम नाम दुवै कमाउन सकिनेछ भने राज्यको तर्फबाट सम्मानित हुने योग छ। राजनीति तथा समाजसेवामा अरूको मन जित्दै तथा अरूलाई प्रतिस्पर्धामा हराउँदै पद पाउने प्रशस्त सम्भावना देखिन्छ। धर्मकर्ममा मन जानेछ भने धार्मिक तथा शैक्षिक यात्रा हुनेछ। खोज तथा अनुसन्धानको क्षेत्रमा गरिएको लगानीबाट भने जस्तो उपलब्धि हासिल हुने हुँदा आफन्त तथा गुरुवर्गहरू प्रसन्न हुनेछन्। माया प्रेममा एकअर्कालाई सहयोग गर्दै अगाडि बढी गन्तव्य पहिल्याउन सहज हुनेछ। बिहानको समय मध्यम रहेकाले कुनै पनि काममा हात नहाल्नु नै उत्तम हुने देखिन्छ तपाईँ धनु राशि हुनेहरूका लागि। मकर राशि भौतिक साधन स्रोतको माध्यमबाट जीवनशैलीमा परिवर्तन ल्याउन सकिनेछ। जीवनसाथीको सहयोगले राम्रा काम गर्न सकिनेछ भने साझेदारी व्यापार व्यवसाय फस्टाएर जानेछ। मध्याह्नबाट समय मध्यम रहेकाले दिदीबहिनी तथा आफन्तसँग अनावश्यक विवाद हुन सक्छ। पढाइ लेखाइमा ध्यान नजाँदा नतिजा अरूकै पक्षमा आउनेछ। माया प्रेममा एक अर्कालाई अविश्वास गर्दा सम्बन्ध बिग्रने खतरा रहेको छ। आफ्नै कमजोरीले पछि पर्ने समय रहेको छ, ध्यान दिनुहोला तपाईँ मकर राशि हुनेहरूका लागि। कुम्भ राशि रोकिएर बसेका तथा अधुरा कामहरू केही समय दिएर फत्य गर्न सकिनेछ। विद्या तथा प्रतिस्पर्धामा अरूलाई पछाडि पारी अगाडि बढ्ने समय रहेको छ। व्यावसायिक यात्राको क्रममा नयाँ तथा सुन्दर दृश्यहरूको अवलोकन गर्ने अवसर प्राप्त हुनेछ। नयाँ नयाँ साथीभाइहरूसँग भेटघाट गरी दिनलाई रङ्गीन बनाउन सकिनेछ भने माया प्रेम तथा पति पत्नी बीचको सम्बन्धमा विश्वासको वातावरण मजबुत भएर जानेछ। पारिवारिक माहौलमा दिन बित्ने तथा मिष्टान्न भोजन ग्रहण गर्ने अवसर जुर्नेछ। विपरीत लिङ्गप्रतिको आकर्षण बढेर जाने तथा भौतिक सम्पत्ति प्राप्तिको योग छ तपाईँ कुम्भ राशि हुनेहरूका लागि। राशिफलको अन्त्यमा मीन राशि पुराना विवादित विषयहरूको फैसला तपाईँकै पक्षमा हुने हुँदा मन प्रसन्न हुनेछ। न्यायिक निर्णयहरू तपाईँकै पक्षमा आउनेछन् भने तपाईँप्रति शत्रुता राख्नेहरू आफै किनारा लाग्नेछन्। शिक्षा तथा नोकरीमा हुने प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई धेरै पछाडि छोड्न सकिनेछ। नयाँ प्रकृतिको व्यवसाय सुरु गरी मनज्ञ धन आर्जन गर्न सकिनेछ। माया प्रेममा रमाउन चाहनेहरूका लागि समयले साथ दिनेछ भने पति पत्नी बीच मायाको डोरो कसिलो भएर जानेछ। बिहानको समय मध्यम रहेकाले खानपान तथा काम गर्दा चाहिँ ध्यान पुर्याउनु होला तपाईँ मीन राशि हुनेहरूका लागि। साथीहरू राशिफलमा जे जस्तो भनिए पनि भाग्यमा भन्दा कर्ममा विश्वास गरेर अगाडि बढ्नुहोला, सफलता अवश्य पनि तपाईँको पक्षमा हुनेछ। हामीले प्रस्तुत गरेको राशिफल यहाँलाई कस्तो लाग्यो, जस्तो लाग्छ त्यस्तै कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अनि खास गरी अहिले फेस
वर्ल्ड कप चलिरहेको छ, जताततै फेसबुक ट्विटर लगायत हरेक ठाउँमा वर्ल्ड कपको चर्चा छ। तपाईँले कुन देशलाई सहयोग गर्दै हुनुहुन्छ र अहिलेको वर्ल्ड कप कसले जित्छ जस्तो लागिरहेको छ त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। अनि सुन्नुहोस् त, यदि हाम्रो च्यानल तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला है। राशिफल आजलाई यति नै, भोलि फेरि राशिफल लिएर उपस्थित हुनेछौँ, अन्य भिडियोहरू हामी अपलोड गर्नेछौँ। सम्पूर्ण हेर्नका लागि तपाईँले हामीलाई सब्सक्राइब गर्नै पर्छ, गर्नुहुनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। आजका लागि राशिफल यति नै, भोलि फेरि राशिफल लगायतका अन्य भिडियो लिएर उपस्थित हुनेछौँ। समाचार पार्टी .com हेर्दै गर्नुहोस्। नमस्कार।